Hello everyone, welcome to our channel. Yo video ma chai hami concrete cube ko weight nikaldai chhau. Yaha question le bhanyo how to calculate the weight of concrete cube in kg. Hami chai weight lai chai kg ma nikalne chhau. Hami sabailai thaha chha ki hamle construction practice ma jaha concrete garinchha tyaha chai euta cube banaunu parcha jun chai compressive strength test concrete ko test measure garna ko lagi jun cube esto size ko huncha yo length width ra height dieko huncha. क्यूब चाहिँ जुनसुकै साइटमा जुनसुकै प्रोजेक्टमा गए पनि हाम्रो क्यूब स्ट्यान्डर्ड हुन्छ. साइज अफ क्यूब चाहिँ कति हुन्छ भन्दाखेरि L equals 150 सेन्टिमिटर, विड्थ इक्वल्स अल्सो 150 सेन्टिमिटर, त्यस्तै हाइट पनि 150 सेन्टिमिटर हुन्छ. यो सबैलाई यो सबै भनेको 0.15 मिटर, लेन्थ 0.15 मिटर, विड्थ पनि 0.15 मिटर, हाइट पनि 0.15 मिटर हुन्छ. यो थाहा पाइसकेपछि अब हामी भोल्युम अफ द क्युब निकाल्छौँ. इक्वल्स लेन्थ इन्टु बेस इन्टु हाइट हो यो भनेको 0.15 टाइम्स अफ 0.15 टाइम्स अफ 0.15 यसको सिम्प्लिफाई गर्दा 0.00 3375 मिटर क्युब आयो, चाहिँ भोल्युम अफ द क्युब आयो. अब हामीलाई माथि क्वेसनले भनेको छ वेट निकाल्न. वेट निकाल्न त हामीलाई पहिला डेन्सिटी थाहा हुनु पऱ्यो, यानि कि डेन्सिटीको फर्मुला छ हामीसँग. डेन्सिटी इक्वल्स मास बाई भोल्युम हो, मास बाई भोल्युम हो. यसलाई मोडिफाई गर्दा मास इक्वल्स डेन्सिटी टाइम्स अफ भोल्युम हुन्छ. हामीलाई थाहा छ कि कङ्क्रिटको डेन्सिटी इक्वल्स 2400 केजी पर मिटर क्युब हुन्छ. अब यो भ्यालुलाई लगेर हामी यहाँ राख्दाखेरि मास इक्वल्स डेन्सिटी भनेको 2400 केजी पर मिटर क्युब हो. त्यस्तै भोल्युम भनेको 0.00 3375 मिटर क्युब हो. अब यसलाई सल्भ गर्दाखेरि हाम्रो मिटर क्युब र मिटर क्युब यो डिभाइड मिटर क्युबमा छ, यो माथि छ, क्यान्सल भयो. र 2400 टाइम्स अफ 0.00 3375 गर्दा 8.1 केजी मात्र आउँछ, विच इज द वेट अफ अ सिङ्गल पिस अफ क्युब. वेट अफ क्युब हाम्रो क्वेसनमा भनेको रिजल्ट नै यही हो. यति गरेपछि हामीलाई पुग्छ. यसरी हामी कङ्क्रिट क्युबको वेट निकाल्न सक्छौँ. यो भिडियोमा हामी यतिमै समाप्त गर्छौँ. फेरि नयाँ भिडियो ल्याउन आउनेछौँ. त्यतिन्जेलसम्म हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला. थ्याङ्क यू.